दमैमा हामीले यो खान्थ्यौँ हुन्छ हाम्रो वृक्ष जरा पुरेको केही भएन तपाईँको तर यिनीहरू दाउरा लानु लानु नत्र गएर जान्छ कि हेर्दै जानु लान्छु म त लान्छु तर यो आफ्ना फालेपछि फेरि यो माटोले पुगिन्छ जस्तो लागिरहेको छ किनभने यो माटो सबै यतै जाने हो तलै यसमा हुँदैन अनि पुगिन्छ जस्तो लागिरहेको क्या मलाई त्यति गरेर पनि झ्याउ हुन्छ क्या यहाँ घाँस काट्न रहेछ त्यहाँ खाली गरिदियो भन्छन् होइन अर्काकोमा अलिक नपुरिने गर्यो जरातिर पुरिनु केही भएन तपाईँहरूको देउली कहिले हो र मङ्सिरमा हो र अहिले के महिना हो यो पूजालाई देउली भन्छन् क्या हाम्रो हो हामी चाहिँ एउटा घरमा मन्दिरमा धामी खेल्ने कहाँ छ मन्दिर उहाँहरूलाई धामी थाहा होइन गुरुङले यो धामी भन्ने के हो भन्ने देउली नरहन्छ आफ्नो देउता ध्याउनु मान्नुहुन्छ आफ्नो देउतालाई उहाँहरूको त अर्कै हुन्छ उहाँहरूकोमा त त्यो मूर्ति सुर्ति बनाएको खतरनाक हुन्छ उहाँहरूको त होइन र मैले कुल पूजा हो र हाम्रो कुल पूजामा चाहिँ के हुन्छ नि सबभन्दा खतरनाक यो ठाउँमा हाम्रो हुन्छ हाम्रोमा त रातभरि आजकल त मान्छे आउनु पहिला जस्तो तपाईँको के अरे पासाहरूको र हाम्रो हुन्छ क्या यहाँ हाम्रो राम्रो कुल पूजामा धामी काम्ने हो कि काम्ने भन्दा पनि देउताले कमाउने फेरि हामी आफै काम्ने कम हुँदैन भन्छ अब हामी आउनु त आउनु आइपुग्छ जसलाई चढ्छ त्यसलाई पहिला हाम्रो पनि मतलब एउटा ऊ जस्तै के तपाईँको एउटा चढेको म देखाउँछु कि एउटा ऊ जस्तै गर्छन् एकदम काम त म देखाउँछु हो हाम्रोतिर कस्तो हुन्छ भने तपाईँको एउटा प्रतिशाला जस्तो हाम्रो एउटा एरिया हुन्छ एरिया हुन्छ यहाँहरूको चाहिँ यो थारू जातको नि 2-3 सय थारू हुन्छ कि होइन थुप्रै छन् उहाँहरूको भाषै मिल्दैन त्यो फरक उहाँ उतातिर क्या हलवा भन्छन् उहाँहरूकोतिर कहाँ हलवा भन्छन् म उहाँ यो बुटबलको यो भिडियोको कामले हामीले चाहिँ ठ्याक्क काठमाडौँबाट आउने बेलामा एकपटक अब यो इन्डिजिनियस के बुझ्नु नि तपाईँले भन्नाले आदिवासीहरूको यिनीहरूको ऊ बनाउने प्लानिङ गरिरहेको थियौँ क्या भिडियो उनीहरूको रियल स्टोरी कस्तो हुन्छ के हुन्छ भनेर त्यतिखेर हामीले बनाउने भनेर लाग्दाखेरि हामीलाई सबभन्दा समस्या सुरुमा के भयो भने त्यहाँ एउटा केटा थियो उसले अलिअलि बुझ्थ्यो उता बुढाबुढीले चाहिँ नेपाली बुझ्नु नबुझ्दो रहेछ अनि एउटाले मलाई खुब धेरै बेर सिकाएको थियो पर्सिलाई हामीलाई चाहिने चिज मात्रै सिकाएको थियो कि हामी यो काम ल्याएको भुलिहाल्छौँ उहाँको झन् फरक रहेछ बुटोलको त्यस्ता रहेछ नि कोही नेपाली नजान्ने बुटोलको अलि भित्र छिरेपछि त फेरि तपाईँ मुर्गिया भन्नुहुन्छ नि त्यो एरियातिर भित्र छिरेपछि त पुरै फेरि त्यही हो मेरो एरियामा चाहिँ लगभग सबैले नेपाली बोल्न यसले चाहिँ तपाईँलाई के गरिदिन्छ नि तपाईँहरूको भाषा सकिन्छ क्या पछि जस्तो मगर भाषा तामाङ भाषाहरू सकिँदै गयो नि त्यही हुन्छ तर भाषा भनेको एउटा विचार आदान प्रदान त हुन्छ
जान्छ झ्याट्ट लाग्ला भन्ने डर लाग्छ कि मलाई त आमा हाम्रोमा त फेरि यस्तो हो मैले हिसाब लगाइदिएको छु तरकारी अनि त्यसपछि यो बेर्नाको बुवालाई अघि बोकाएको आमा होइन होइन उसको त हाम्रो बाख्रा छन् अब बेच्नु त के गर्नु त हाम्रो पनि देउली छ एउटा बोका चाहिँ स्योर बेच्नुहुन्छ त पाठा के गर्नुहुन्छ त होइन मलाई चाहिँ मेरो के लाग्दैन नि काम जे गर तर आफ्नै गर के आफ्नो गर्दाखेरि सबै
उहाँले पर्दैन भन्नुहुन्छ उहाँले पर्छ तान्नुहुन्छ के सक्ने रहन्छ अनि धेरै ठुलो छ गोबेलकोले कम छैन हन्डाइलाई गाँड फाट छैन रहेछ रहेछ ठुलो छ कि म हेर्ने बित्तिकै थाहा अहिले गोपालसरलाई ठुलै रहेछ यार नसक्ने रहेछ यार भन्नुहुन्छ अहिले ठुलो हो नि यार ठुलो त्यही भएर त म ठुलो ठुलो यसो हन्डाइलाई दिउँ न अहिले फेरि एक्सकाभेटर सकेन भने आउने होइन टाइम पनि किल हुन्छ बेकार त्यही त टाइम उता र यता गर्दा त पहिला मात्रै खोलेर यहाँनिर ट्र्याक त पहिल्यै छ त्यही त ट्र्याक खोलेर चाहिँ रुखहरू सब जस्ताको तस्तै कि रुखै फाल्न जाएन होला कि होइन गोपालकोलाई लास्टै भोग लागेको यति गरेपछि अलिअलि त म बिहान पनि हजुर जान्छ अलिअलि जान्छ छेउ अलिअलि छेउ जान्छ धेरै जान्नु यहाँ बाटो फरक सबैका गयो यहाँ मान्छे के भयो गोपाल सर यो ढुङ्गो त जान्छ र गोबरकोले हन्डाइलाई यसले गाँड फाट्छ यत्रो ठुलो छ यो यहाँसम्म छ यो ढुङ्गा माथिसम्म हामी देख्न आउँछौँ नि तपाईँ अब म पनि जान नमिल्ने भएर बिग्रियो क्या सर छेउ जान्छ क्या हजुरको धेरै जान्न तलको पर्खालको ढुङ्गा मात्र निक्लिन्छन् बढी गयो आउन सक्छ पुग्न त पुग्छ होला सर तर यहाँ आउन सक्छ भन्ने कुरो आउन पनि सक्छ अब हामीलाई के थाहा